वैदेशिक रोजगारीको सिलसिलामा विदेशी बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी पीएनएन अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो पीएनएन अनलाइन रेडियो हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ के गर्दैछन् सुसम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक पीएनएन को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौं। तपाईलाई अभियान कार्यक्रमको 83औं श्रृंखलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृंखलामा साउदी अरेबियामा नेपाली कामदारहरूको स्थितिको बारेमा एउटा रिपोर्ट हेर्न तथा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम पीएनएन को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासीनेपाली.com, सृजनाकालहरहरू.com, हाम्रो संसार.net, खबरसाइट.com, dcnepal.com, हाम्रो समाज.net, नेपालकुबेर.com, पाखरीबास.com.np, नेपालअरब.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canada-nepal.net, nepalmother.com, pnnradio.blog.com, दैलेखी.सृजनाकालहरहरू.com को साथसाथै सामाजिक सञ्जालहरू नेट नेपाल, नमस्ते मित्र, संगालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत पीएनएन अनलाइन रेडियो टाइप गरी हाम्रो कार्यक्रम विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नु। त्यसैगरी यो कार्यक्रम तपाईले प्रत्येक दिन पीएनएन टिभी र हाम्रो संसार अनलाइन रेडियोबाट हेर्न तथा सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसंगतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौं। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत। नमस्कार। नेपाली साहित्यलाई माया गर्ने प्रवासी मनहरूको संसार साहित्यसंसार.com। देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार प्रत्यक्ष प्रसारण हुने हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.प्रवासीनेपाली.com र www.hsradio.hamrosansaar.net। यस कार्यक्रममा तपाईले आफ्नो सृजना सुनाउनुको साथसाथै तपाईको सुख दुःख शेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ के गर्दैछ सो सम्बन्धी जानकारी दिँदैछौं।
एउटा छुट्टै कथा, एउटा छुट्टै व्यथा, साहित्यको फरक धार, विभिन्न गीत संगीतसँगै कथात्मक जीवनशैली। हाम्रो संसार अनलाइन रेडियोको तरङ्गमा उपन्यास र गीत, गीती उपन्यास, गीती उपन्यास। सेती नदीमा आएको बाढीबाट माछापुच्छ्रे र सर्दी खोला गाविसका प्रभावित परिवारलाई सहयोग गर्ने पवित्र उद्देश्यका साथ फुकुओकाको नोगाता शहरमा रहनुभएका नेपाली साथीहरूको आयोजना तथा फुकुओका नेपाली सोसाइटीको सहयोगमा यही जुन 23 तारिक शनिबारको दिन साँझ 5:30 बजेबाट नोगाता कल्चरल नाइट 2012 आयोजना गरिनु भएकोले फुकुओका लगायत क्युसुमा रहनुभएका सम्पूर्ण साथीहरूलाई उपस्थित भई कार्यक्रम सफल बनाइदिनु हुन हार्दिक अनुरोध गरिएको छ। कार्यक्रम संयोजक पुष्कर अधिकारीले दिनुभएको जानकारी अनुसार कार्यक्रममा नेपाली कला र संस्कृति झल्कने नेपाली लोकदोहोरी, नेपाली पञ्चेबाजा, नेपाली नाचहरू तथा नेपाल सम्बन्धी वृत्तचित्रहरूको साथमा थुप्रै रमाइला कार्यक्रम रहनेछन्। साथै फुकुओका नेपाल सोसाइटीले यो मानवीय सहयोगमा जापानमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ स्थित सक्रिय नेपाली सामाजिक संघ संस्थाहरूलाई सहयोगको अपील पनि गरेको छ। कार्यक्रम नोगाता कल्चरल नाइट 2012 मिति 2012 जुन 23 शनिबार, समय साँझ 5:30 बजेबाट, स्थान नोगाता सी यामाबे 364-4 कम्युनिटी नोगाता। तपाईको आवाज हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाईँ हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज। हिमालयन परिवार म्युनिकले नेपाली समुदायहरूलाई हरेक वर्ष चाहिँ फरक फरक ठाउँमा आयोजना गरिने भनिएको यस वर्ष पनि 23 जुन 2012 शनिबारको दिन सामूहिक भ्रमणको आयोजना गरिने भएको छ। बारेनको अति मनोरम ठाउँ र सुन्दर ताल कोनिगिसमा पानी जहाजको सैर गराउँदै साल्जबर्ग ओक भन्ने ठाउँ जहाँ 500 वर्षदेखि सञ्चालित नुन खाने र त्यस सम्बन्धी संग्रहालय देखाउँदै उक्त समय उत्खननका ताका फेला परेका मिलियन वर्ष पुराना जीव भग्नावशेषहरूको समेत दृश्य अवलोकन गराइने योजना रहेको छ। यस ठाउँको अत्यन्त रोचक पक्ष चाहिँ के छ भने 1000 मिटर जमिन मुनि जाँदा पनि कुनै लिस्नो सिँढीको प्रयोग हुन पाउने छैन, न कि चिप्लेटी खेल्दै जानुपर्नेछ। प्राचीन ड्रेसमा यही समाचार हामीले हिमालयन परिवार म्युनिकको फेसबुकमा लिंक सहित राखेका छौं। यही जानकारी गराउँदै सम्पूर्ण म्युनिकवासी र वरपर रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा सानो जानकारी सहित हार्दिक निमन्त्रणा गरिएको छ। कार्यक्रम मिति जुन 23 2012 बिहान 7:15 बजेदेखि। भ्रमण स्थान कोनिगिस, भेला हुने म्युनिकको नर्थ। हाम्रो संसार अनलाइन रेडियो र PNN अनलाइन रेडियोको संयुक्त प्रस्तुति हाम्रो चौतारी, हाम्रो चौतारी, हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहीबार दिनको 1 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN अनलाइन रेडियोमा लगन गर्नुहोस् www.hamrosansar.net र www.prabasinepali.com।
आदि खोला नाइट 3 हुने सम्बन्धी अत्यन्त जरुरी सूचना। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू मुना थापा, पुरुषोत्तम नेउपाने, नरजङ गुरुङ लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति हुने आदि खोला साँझ 3 मा उपस्थित हुनको लागि हार्दिक अनुरोध गरेको छ। आयोजक स्याङ्जा पब्लिक वेलफेयर कमिटी हङकङ। मिति 24 जुन 2012 आइतबार। समय बेलुकी 7:45 बजेबाट। स्थान योङलङ थिएटर हङकङ। सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार.नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansaar.net। हाम्रो यो कार्यक्रमलाई तपाईले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। अ कम्प्लिट न्यूज पोर्टल अनलाइन मिडिया hamrosansaar.net। नेपाल समाज नेदरल्याण्डको वार्षिक वनभोज कार्यक्रम यही आउँदो जुन 29 शुक्रबारदेखि जुलाई 1 आइतबार 2012 सम्म निम्नलिखित स्थानमा हुने हुँदा सम्पूर्ण नेदरल्याण्डवासी नेपाली तथा नेपाल प्रति अगाध माया राख्ने डच साथीहरूलाई गत वर्ष चाहिँ यस वर्ष पनि आफ्नो वर्षभरिकै सम्पूर्ण थकान मेटाउन एक अर्का बीच सुख दुःख बाँड्न तथा गीत संगीतमा झुम्दै स्वादिष्ट परिकारहरूको मज्जा लिन हार्दिक आमन्त्रण गरिएको छ। बेलुकी 5 बजे जुन 29 शुक्रबारदेखि दिउँसो 4 बजे जुलाई 1 आइतबार 2012 सम्म। टिकट दर सदस्य नभएका र चन्दा नदिएकाहरूलाई 50, सदस्य भएका र चन्दा दिएकाहरूलाई 45, 7 देखि 12 वर्षका बच्चाहरूलाई 20 र 7 भन्दा कम उमेरका बच्चाहरूलाई 1 पैसा पनि नलाग्ने। सम्पर्क nepalsamaj@gmail.com अथवा गणेश सेमखडा 0614374039, श्री पाण्डे 0624121916। आयोजक नेपाल समाज नेदरल्याण्ड। आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.सृजनाकालहरहरू.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्द गुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचार मूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.सृजनाकालहरहरू.com। अहिले सुन्दै हुन्थ्यो विभिन्न संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईलाई PNN अनलाइन रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रम तर्फ लाम। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर, मेन मोहन काठमाडौँ नेपाल, मेरमेरे मिडिया समूह माइतीघर, ओमसन कम्युनिकेसन, गिफ्ट एन्ड टोय सेन्टर, शिव मन्दिर बिपिचोक नवलपरासी, माउन्ट एभरेस्ट ग्रोसरी तथा मनोकामना ग्रोसरी बाल्टिमोर अमेरिका र फ्रेन्डली मोबाइल साउदी अरेबिया। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा साउदी अरेबियामा नेपाली कामदारहरूको स्थिति बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। अबको प्रस्तुति अभियान। PNN अनलाइन रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@प्रवासीनेपाली.com, info@सृजनाकालहरहरू.com।
साउदी अरेबियामा नेपालीहरू कहिलेदेखि काम गर्न आएको हो भन्ने स्पष्ट यकिन नभए तापनि 1960 को दशक भन्दा अगाडिबाट यहाँ काम गर्न आएको अनुमान गर्न सकिन्छ। नेपाली राजदूतावास साउदी अरेबियामा 1978 मा स्थापना भएको हो। त्यस समयमा नेपाली राजदूतावास साउदी अरेबियाको जेद्दा शहरमा स्थापना भएको थियो। जब साउदी अरेबियाको राजधानी जेद्दाबाट रियादमा सारियो 1985, त्यस बेला साउदी अरेबियाको नेपाली दूतावासले पूरै गल्फ देशहरू हेर्नु पर्दथ्यो। समयको परिवर्तन सँगसँगै नेपाली राजदूतावास 2002 फेब्रुअरी 1 मा साउदी अरेबियाको राजधानी रियादको सुलेमानिया जिल्लामा सारिएको। समयको परिवर्तन सँगसँगै वैदेशिक रोजगारीको सिलसिलामा एक प्रमुख गन्तव्य स्थान साउदी अरेबियामा आउने क्रम जारी छ। यो देशमा महिलाहरूलाई आउन बन्देज छ, तर पनि गैर बाटो हुँदै यहाँ करिब 80,000 को हाराहारीमा नेपाली दिदीबहिनीहरू रहेको अनुमान गर्न सकिन्छ। हाल साउदी अरेबियामा करिब 6 लाख को हाराहारीमा नेपालीहरू आफ्नो परिश्रम बेचिरहेको अनुमान गर्न सकिन्छ। यहाँ प्राय जसो नेपालीहरू लेबर भिसामा आएको पाइन्छ। कम मात्रामा ट्रेड भिसामा आएको पाइन्छ, तर पनि नेपालीहरू कड़ा परिश्रमी, मेहनती, लगनशील भएकोले अधिकांश कम्पनीहरूले नेपालीहरूलाई धेरै मन पराउँछ। यहाँ धेरै नेपालीहरूले आफ्नो खुबी देखाउँदै ट्रेड चेन्ज गर्दै आइरहेको पाइन्छ। यसै क्रममा आज हामीले साउदी अरेबियाको एउटा रेडिमेड कम्पनीमा ड्राइभर भिसामा आएका एक नेपालीले छोटो समयमा अपरेटर भएर नेपालीहरूको गौरवलाई अझै उच्च पारेको दृश्यहरू देखाउँदैछौं। उहाँ हुनुहुन्छ कुमार श्रेष्ठ। सिन्धुपाल्चोक स्थायी बसोबास भएको कुमारजीले छोटो समयमै अपरेटर बनेर सबै कम्पनीमा कार्यरत नेपालीहरूको मन जित्न सफल भएको छ। यो त एउटा प्रतिनिधि उदाहरण मात्र हो। यस्ता धेरै नेपालीहरू छन् जसले नेपाली समुदायको गौरवलाई अझ उचाइमा पुर्याएको छ। सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार.net को एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार। तपाई अहिले सुन्दै हुनुहुन्थ्यो PNN अनलाइन रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा नेपाली कामदारहरूको स्थिति साउदी अरेबियामा एक रिपोर्ट। हार्दिक धन्यवाद। हामीलाई इमेल info@prabasiNepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनु हुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौं। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prabasiNepali.com। हस्त अर्को हप्ता तपाईहरुकै संघ संगठनले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी साथै म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।